यो हो, नमस्कार कार्यक्रम प्राइम इस्युमा स्वागत छ प्राइम इस्युको साथमा म सुषमा श्रेष्ठ छु दर्शकवृन्द प्राइम इस्युमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ अहिले पछिल्लो समय सरकार निर्माण प्रक्रिया र सरकारमा को को सहभागी बन्ने कसको भागभण्डामा कुन मन्त्रालय पर्छ कुन पार्टीको कुन मन्त्रालय पर्छ यिनै विषयमा पनि राजनीतिक वृत्त रुमलेको परिस्थिति छ अर्कोतर्फ पार्टीभित्रका विवादहरू पनि कायमै रहेका छन् त्यसै यो स्वास्थ्यको जटिल यो विषम परिस्थितिमा पनि सरकार स्वास्थ्यभन्दा अन्य राजनीतिक विषयवस्तुमा बढी केन्द्रित भयो भन्ने आम जनमानसको गुनासो पनि सुनिन्छ यिनै सन्दर्भलाई आज हामी जोड्ने प्रयासमा छौँ र आज हामीसँग यिनै सन्दर्भमा रहेर कुराकानी गर्नको लागि माओवादी केन्द्र के केन्द्रीय सदस्य उहाँ सांसद हुनुहुन्छ प्रतिनिधि सभा अन्तर्गत र साथै उहाँ स्वास्थ्य तथा शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ अञ्जना विशङ्खे हामी उहाँसँग यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रम नमस्ते नमस्कार आरामै हुनुहुन्छ छ अब सुरुमा सरकारमै केन्द्रित हुँ नेपाली कङ्ग्रेसले सरकार निर्माण गरेको छ नेतृत्व गरेको छ हुन त गठबन्धनको सरकार भनेर सबैले बुझेको भाषामा यही छ यहाँले अब अहिलेको यो विषम परिस्थिति यहाँ मैले यहाँ शिक्षा तथा स्वास्थ्य समितिमा पनि हुनुभएको र मैले यो सो जोड्न चाहेँ यो समिति अन्तर्गत पनि काम गर्नुभएको छ जनतालाई चाहिँ सरकार परिवर्तन भयो सरकार कसले नेतृत्व गर्यो भन्दा पनि हामी स्वस्थ भएर बाँच्न पाउँछ कि पाउँदैनौँ भन्ने एउटा हुन्छ नि एउटा अभिलाषा गुनासो छ है सरकार के गरिरहेछ अब नयाँ सरकारले कसरी काम गर्छ यहीँबाट अगाडि बढौँ एउटा त के हो भने प्रतिनिधि सभा जो थियो संविधान त पाँच वर्ष हो त्यसको अवधि त्यो संविधानको चाहिँ पाँच वर्ष अवधिलाई चाहिँ दायाँ बायाँ गर्न पाइँदैन दुई वर्षसम्म अझ छुन पनि पाइँदैन भन्ने नियम अन्तर्गत चाहिँ हाम संविधान निर्माण गऱ्यौँ किनकि योभन्दा अगाडि धेरै अनस्टेबल सरकारहरू भए त्यो हिसाबले चाहिँ जुन निर्णय भयो त्यसपछि संविधान चाहिँ पा के अरे संविधानमा हामीले विभिन्न प्रावधानहरू राख्यौँ कि सकेसम्म छिट्टो चाहिँ सरकार परिवर्तन हुने अनि सरकारभित्र चाहिँ जहिले पनि अस्थिरता पैदा हुने स्थिरता पैदा नहुने त्यो क्रियाको चाहिँ अन्त्य हुन्छ भनेर र रह। हामीलाई बहुमत पनि नेकपालाई दिएकै हो र त्यो बहुमतलाई चाहिँ नेतृत्वले विशेष त प्रधानमन्त्री ओलीज्यूले चाहिँ जोगाउन सक्नु भएन त्यो नजोगाउने पनि यति हदसम्म नजोगाउने प्रक्रिया अगाडि बढाउनु भयो कि संसदै विघटन गरेर भए पनि उहाँले चाहिँ त्यो आफ्नो प्रधानमन्त्रीको जो पद छ त्यो चाहिँ जोगाउन खोज्नुभयो त्यो त्यो दुस्साहस गरेको कारणले गर्दा हामी विगत चाहिँ एक वर्षदेखि क दुईचोटि मोर्छा परिसक्यौँ हामी सांसदहरू दुईचोटि मुर्छा परेर बेहोस भएर दुईचोटि नै फेरि चाहिँ न्यायपालिकाले बिउताई दिएर तिमीहरू छौ है तिमीहरू संविधान त हौ है भनेर बिउताएर आज हामी यहाँ संसदमा उपस्थित हुन सकेका छौँ र हामीले सांसद भन्न सकेका छौँ संविधानमा पहिलो कुरा त संविधानमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका कार्यपालिका र व्यवस्थापिकालाई छुट्टै छुट्टै चाहिँ अधिकार दिइएको थियो त्यो स्वायत्त अधिकार थियो त्यो स्वायत्त अधिकार भएकै कारणले गर्दाखेरि आज हामी त्यो न्यायालयको ले चाहिँ न्याय स्वायत्तता प्रयोग गरेको कारणले गर्दा आज संविधानको व्याख्याता जो चाहिँ न्यायालय थियो उसले राम्रोसँग व्याख्या गरिदिएको कारणले गर्दा आज यो ठाउँमा हामी आइपुग्यौँ र अहिलेको हिसाबले भन्दा चाहिँ अब हामी ढुक्क भयौँ कि अब सत्र महिना कम्तीमा सरकार परिवर्तनका कुराहरू हुँदैनन् र हामी चाहिँ जनताका चाहिँ आधारभूत आवश्यकताको बारेमा छलफल गर्नको निमित्त संसदमा कुरा उठाउनको निमित्त र सरकारमा गएकाहरूले नीति निर्माण गरेर भएका बनेका नीति निर्माणलाई चाहिँ क्रियान्वयन गर्नको निमित्त चाहिँ अब उनीहरू स्वतन्त्र भए र ढुक्क भए भन्ने ठाउँमा चाहिँ यति चाहिँ छौँ हामी हिजो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि त्यो बिचमा त धेरै किसिमको समीकरणहरू फेरबदल भए झगडा भए मतभेद भए त्यो फरक कुरा हो त्यति बेला पनि नेकपा हुँदाखेरि पनि यहाँहरू सत्तारूढ दल हुनुहुन्थ्यो अहिले नेपाली कङ्ग्रेसको सरकार बन्यो यसमा पनि तपाईँहरू सत्तारूढ दल हुनुहुन्छ संसद विघटन हुनु नहुनु दुवै हातमा त तपाईँहरूको हातमा त लड्नु नै भन्छ नि त्यस्तै छ नि है अवस्था त होइन त्यस त्यसलाई ते त्यसरी हेर्ने होइन पहिलो कुरा त के भने त्यो संसद विघटन हुने तहमा जो हामीले पीडा खपेका छौँ सिङ्गो पार्टी एकीकृत पार्टीलाई चाहिँ धुजा धुजा बनाउने कार्यकर्ताको मनोभावनाहरू नबुझ्ने र त्यो स्ट्रगलमा हामी आफै हौ चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ हामी कोरोनाको बिचमा पनि लड्न तयार भयौँ आन्दोलन गर्न तयार भयौँ र यो भनेको के भने संविधानै खाने स्थितिको पीडा चाहिँ आफ्नै पार्टीका कतिपय अवस्थामा के छ भने आफ्नै घरपरिवारको मान्छे चाहिँ बेठिक भएर आफ्नै घर घरपरिवारभित्रबाट चाहिँ हिंसात्मक क्रियाकलाप भयो भने त्यो जस्तो पीडा कसलाई हुन्छ होला न बाहिरकोले त यसै पनि हिंसा गर्छ भनिने चलन छ नि त भन्या जस्तै पार्टीभित्रबाटै त्यो खालको गतिविधि सामना गर्नु र त्यसबाट उम्किनु र संविधानलाई जोगाउनु पार्टीभित्रै विद्रोहको प्रक्रिया अगाडि बढाउनु अनि नयाँ ढङ्गले चाहिँ संविधानलाई कार्यान्वयन गर्नको निमित्त चाहिँ अरू स्वार्थहरू छोड्नु भनेको हाम्रो निम्ति पीडादायी कुरा हो लड्डु दुइटै हातमा होइन दुइटै हातमा खुस्किने कुरा पनि थियो नि त्यसको निम्ति पनि हामी तयार भएको तर हाम्रो मुख्य एजेन्डा भनेको के हो त भन्दा संविधान हामीले बनाएका हौँ बहत्तर सालको संविधान त्यो संविधान अनुरूप चाहिँ संसदीय प्रणालीका चाहिँ प्रणालीलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ लैजानुपर्छ र त्यो संविधानलाई मिच्न हुँदैन किनकि त्यो संविधान चाहिँ हामीले बनाएका हौँ र त्यो संविधानप्रति चाहिँ सबैभन्दा बढी चाहिँ हामी वफादार छौँ जस्तो लाग्छ घरभित्रै हिंसा हो एक किसिमले भन्दा घरभित्रैको हिंसा हो यो भनेपछि घरभित्रको हिंसा यहाँले भन्नुहुन्छ न्यायालयले चाहिँ तिमीहरूको आफ आफ्नै घर छ आफ आफ्नै घर जा हो त्यहाँ तिमीहरूलाई हिंसा हुँदैन भनेर छुट्याइदियो है भागभण्डा गरिदियो त्यो चाहिँ यस्तो होला त्यो अब कतिपय चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामी देख्छौँ नि घरभित्र पनि घरभित्रको चाहिँ झै झगडा मिलाउन नसक्दा हामीले अरूलाई गुहार्ने गर्छौँ नि नाताकुतादेखि लिएर अरू चाहिँ नागरिक समाजको विभिन्न मान्छेहरूलाई चाहिँ छिमेकीहरूलाई गुहार्दाखेरि चाहिँ त्यो छिमेकीले चाहिँ हामीले भने जस्तो निर्णय गर्दैन उसले आफू ऊ आफै पनि स्वतन्त्र र स्वायत्त उसको विवेकसहितको उसको आफ्नो चाहिँ स्वार्थ गाँस गांश, गाँसिएको हुन्छ कतिपय अवस्थामा चाहिँ त्यसले आफ्नो अनुकूल पनि गर्छ सबै त्यही नै गर्छ डिटो हामीले भनेको जस्तो गर्छ भन्ने होइन त्यो अवस्थामा त्यही त्यो चाहिँ कस्तो भने हामीले चाहिँ बाहिरको मान्छे पसाएको पस हो नि त पसेको हो नि त न्यायालय त पस्नै नपर्ने स्थिति हो नि त यो अवस्था यो स्थिति जसले संविधान बनायो त्यसले नै संविधानको चाहिँ दुरुपयोग गर्यो र न्यायालयले चाहिँ डाक्नु पर्यो भनेपछि त त्यो थर्ड पर्सन त छिरिसकेपछि त त्यसले चाहिँ फि सबै कुरा चाहिँ हाम्रो अनुकूल गर्छ भन्ने त होइन नि त हिजोको सरकार असंवैधानिक भयो गैर जिम्मेवार भयो भन्ने अर्को आरोप होइन अब नयाँ सरकार बनेको छ आरोप होइन त्यो यथार्थ हो गैर जिम्मेवार भन्ने भन्दा पनि संविधान अनुकूल नै उहाँले के अरे संविधान अनुकूल नै प्रधानमन्त्रीले काम गर्नु भएन यो चाहिँ कस्तो भने एउटा पार्टीको मात्रै कुरा भएन यो सिङ्गो देशको कुरा भयो संविधान भनेको त नेकपाको मात्रै संविधान होइन भए अब आजको सरकार चाहिँ कसको सरकार त अहिले बनेको सरकार चाहिँ अहिले बनेको सरकार कोलिसन गभर्मेन्ट भन्छौँ हामी हामी गठबन्धनको सरकार हो जसले चाहिँ यो प्रक्रिया यो संविधान अनुरूप भएन यो विघटन गर्ने प्रक्रिया यो एकाधिकार भयो यो मोनोपोली भयो यसमा चाहिँ एउटा सन सनक पैदा भएको आधारमा चाहिँ शासकले गर्यो त्यसमा चाहिँ त्यसको भागीदार चाहिँ राष्ट्रपति बन्नुभयो त्यसलाई सच्याउनतिर लाग्नु भएन यो सबैको पीडा स्वरूप चाहिँ एउटा इस्युमा चाहिँ एउटा इस्युमा संविधान जोगाउने इस्युमा चाहिँ आज हामी चाहिँ कोलिसन गभर्मेन्टमा गइराखेका छौँ संविधान जोगाउनेहरूको सरकार गठबन्धनको सरकार यहाँभित्र ने नेपाली कंग्रेसले नेतृत्व गरेर नेपाली कङ्ग्रेसको गर, ने सरकार नेकपा माओवादी पनि त्यसभित्र माओवादी केन्द्रको सरकार मैले यहाँ भन्न खोजेको जनताको सरकार चाहिँ कहाँनिर छ के एउटा सांसद मन्त्री हुने नेताहरूले पद पाउने परिवर्तन सरकारको समीकरण परिवर्तन भए पनि यहीँभित्र भागवण्डा हुने तर जनताको सरकार चाहिँ किन बन्न सकेन भन्ने मेरो प्रश्न यहाँलाई एउटा कुरा चाहिँ जनता केलाई भन्ने भन्ने प्रश्न हो किन दलहरू चाहिँ प्रतिनि के अरे दलहरू चुनावमा गए अनि रान्ति पार्टी खोले पहिलो कुरा राजनीति पार्टी खोले त्यो रान्ति पार्टीका सदस्य चाहिँ आकाशबाट आएको त होइन यही जनताको सदस्य हो यही समाजमा बसेका मान्छेहरूको सदस्य हो र अर्को कुरा चाहिँ त्यही त्यो राजनीतिक पार्टी दल भनेको चाहिँ के हो त भन्दा राजनीति राजनीतिक दल बनाए त्यो दल भनेको एउटा विचारधारा एउटा चाहिँ दृष्टिकोणसहितको हामी यसो गर्छौँ भनेर घोषणापत्रहरू तयार पारेर कन्सेप्ट बनाएर चाहिँ अहिलेको अवस्थामा हामी जनतालाई यस्तो दिन्छौँ भनेर यसो गर्छौँ भनेर त्यसको आधारमा हामीले चाहिँ राजनीति गरे हो र त्यो दल खडा भएको हो त्यो दल खडा भइसकेपछि त्यहाँ उम्मेद्वार खडा भए र सिङ्गो जनताले चाहिँ उनलाई मत दिए र ती मत दिए दिइसकेपछि विजयी भएर गएका सांसदहरूको विभिन्न पार्टीबाट गएका सांसदहरूको चाहिँ टिम पनि हो त्यो दल भने राजनीति दल भने अनि जनता एका ठाउँ एक ठाउँमा था, अनि पार्टी एक ठाउँमा भन्न मिल्दैन त्यो पार्टी भित्र नै जनता छन् होइन त्यो त अब त्यो चाहिँ विश्लेषण हामी गर्न सक्छौँ नेपालमा चाहिँ कार्यकर्ताहरू किन धेरै भए अथवा कमिटेड अझ होइन सङ्गठित सदस्य बढी नेपालमा किन भयो होलान् होइन किन चाहिँ रान्ति पार्टीको एउटा नै एउटाको चाहिँ सदस्य बनेका छन् त्यो त्यो अब रिसर्चरहरूले खोज्ने विषय भयो तो त्यो त त्यो तर अहिलेको फिलहाल अवस्था के हो भने नेपालमा जति पनि राजनीतिक पार्टीहरू छन् जति पनि चाहिँ के अरे यो संसदमा प्रतिनिधित्व हुने दलहरू छन् ती जन, जन जनता बाहिरबाट आएका त होइनन् ती जनताको प्रतिनिधि हुन् त्यस कारणले गर्दा जनताको सरकार होइन भनेर हामीले कसरी भन्न सक्छौँ र त्यो त भन्नै सकिएन त्यो त झन् अझ विभिन्न खालका जनताहरूले चुनेका त्यो एक खाल भन् बान भन्ने हो भने बहु बहुदलीय भनेको साँच्चीकै बहुदलीय चाहिँ सरकार भएको छ आज अब के के पाएँ भन्ने अनुसन्धानको विषयकै प्रश्नमा तपाईँ आफू पनि त राजनीतिज्ञ हुनुहुन्छ सांसद हुनुभयो त्यसपछि अब तपाईँले एउटा समितिमा भित्रबाट पनि काम गरिराख्नु भएको छ अबको योजनामा मन्त्री बन्न पाए हुन्थ्यो भने यहाँको यहाँको पनि आफ्नो चाहना होला एउटा आम जनताबाट निस्किएको नेता भएको हिसाबले तपाईँ स्वयं आफूले चाहिँ के के पाउनु भयो भन्दा के भन्नुहुन्छ जनताबाटै आउनुभएको नेता हो नि त तपाईँ होइन मैले के के पाएँ भनेर इन्डिभिजुअल रूपमा के के पाएँ भन्ने कुरासँग सम्बन्धित छैन एउटा जनता भएर हुने मलाई यो मन्त्री पद चाहिने हाम्रो पार्टीभित्र यति मन्त्रालय हाम्रो पार्टीलाई चाहिन्छ भनेपछि त चाहिँ रहेछ नि त भागभन्डा त हुनु पर्दो रहेछ आवश्यकता त रहेछ होइन यस्तो हो यो भनेको के हो भने मैले अघि पनि भने दलहरू भनेको एउटा विचारधारामा खडा भएका एउटा दृष्टिकोणमा खडा भएका जनताका प्रतिनिधिहरू हुन् एउटा विचार बोकेको हुन्छ त्यसले एउटा दृष्टिकोण बोकेको हुन्छ र म यसो गर्छु भनेको हुन्छ त्यसका प्रतिनिधि हुन् त्यसो भइसकेका कारणले गर्दाखेरि चाहिँ सरकारमा जाने भनेको चाहिँ कानुनहरू बनेका छन् नियमहरू बनेका छन् त्यो नियम कानुनहरूलाई लागु ला गर्ने थलो हो त्यो सरकार भनेको त्यो चाहिँ इम्प्लिमेन्टेसन भन्छ नि होइन त्यो लागु गर्ने थलोमा चाहिँ म जान पाएँ मैले लागु गर्थेँ भन्ने कुरा स्वाभाविक हो र अर्को कुरा सत्ता भनेको चाहिँ त्यो बेला पूर्णता हुन्छ जति बेला चाहिँ विविध खालका जात जाति भाषा भाषी दलहरू र एक प्रकारले भन्नुपर्दाखेरि चाहिँ विविध खालका प्रतिभाहरू विविध खालका चाहिँ चाहिँ समुदायहरू ले चाहिँ मेरो हो है यो यो राज्य मेरो हो है भन्ने स्थिति पैदा गर्ने भनेकै विभिन्न खालका मान्छेहरूले चाहिँ त्यहाँको नियम कानुनलाई चाहिँ मैले लागू गरेर देखाउँछु मैले जनताको काम गरेर देखाउँछु भन्ने हो त्यो त्यो देखाउने ठाउँ हो अब त्यो देखाउँछु भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा राजनीतिक पार्टी खोल्ने भनेको के गर्न त भन्दाखेरि राजनीतिक पार्टीले त राजनीति भनेको त माउ नीति भन्छन् नि त्यो नीतिहरूको पनि माउ नीति किनकि हरेक स्ट्रक्चरमा त्यसले चाहिँ छोइराख्या हुन्छ नि हरेक स्ट्रक्चरमा भनेको हरेक प्रणालीदेखि लिएर संरचनामा त्यसले हान्छ भात खाने बेलामादेखि लिएर टोइलेट बस्ने बेलासम्मको संरचनामा त्यसले हानिराख्या हुन्छ भनेपछि त्यो संरचनामा चाहिँ छिर्ने कुरामा चाहिँ उत्पीडित समुदाय उत्पीडित जाति उत्पीडित क्षेत्र उत्पीडित चाहिँ नि लैङ्गिकता यो सबै कुरा चाहिँ गयो भने त हो मैले यसरी गर्थेँ भनिसकेपछि मात्रै त्यसमा चाहिँ पूर्णता प्राप्त हुन्छ होइन विगतमा हामीले देखेका छौँ एउटै लैङ्गिकता एउटै जातिता एउटै समुदाय अनि एउटै क्षेत्रका मान्छेहरूले चाहिँ नेतृत्व गरिरहँदाखेरि उसले जतिसुकै क्षमतावान भए पनि जतिसुकै इमान्दार भए पनि जतिसुकै विवेकवान भए पनि उनले चाहिँ के हो त भन्दा धेरै फराकिलो ढङ्गले हेर्न सक्दैन त्यस कारणले गर्दा हरेक खालका मान्छेहरू त्यहाँ पस्यो भने अनि त्यसलाई चाहिँ के भने समाजको प्रतिनिधित्वमा त्यो व्यवहारिक भाषा छैन र त हामीले संविधानमा राख्यौँ किनभने योभन्दा अगाडिको संविधानमा हामीले त्यसरी क्लियरली राखेका थिएनौँ नि समावेशिता समानुपातिकता होइन यो यो राख्ने को हो र यसको आन्दोलन गर्ने को हो भन्दा मुख्यतया त माओवादी नै हो माओवादी जनयुद्धले विभिन्न जा, जात जाति भाषा भाषीहरूको लैङ्गिकताहरूको एउटा मुद्दालाई यस्तो चरम अवस्थामा जनताको भित्रभित्र चप्पल लाउन नसक्ने जनता र चाहिँ छुवाछुतमा परेर चाहिँ भित्रै कुण्ठित भएका जनताहरूको घर घरमा गएर यो होइन भनेर बुझाउने र बुझाउने मात्र होइन गरेरै देखाइदिने काम गरेको थियो त्यसको स्वरूप हामीले पाएको संविधानमा चाहिँ हामीले समावेशिता समानुपातिकता राख्या हो त्यस कारणले गर्दा त्यसलाई चाहिँ अब अब त्यसलाई चाहिँ प्रयोग गर्ने जिम्मा पनि हाम्रै हो इम्प्लिमेन्टेसन गर्ने जिम त्यो बेलामा हामी पछि हट्यौँ भने त फेरि ठिक ढङ्गले प्रयोग हुँदैन अब यो सरकारको सहभागिताको विषयमा जाउँ होइन जा। मन्त्रीमण्डल विस्तार हुन सकिरहेको परिस्थिति छैन यहाँभित्र पनि माओवादी केन्द्रभित्र पनि कुन कुन मन्त्रालय लिन पाइन्छ अथवा कस कसलाई मन्त्री बनाउने भन्ने विवाद छ त्यो कहाँसम्म पुग्यो किन पूर्णता पाउन सकेको छैन सरकार सरकारको त यस्तो छ अब भनिहालेँ एउटै दल भएन नि त विभिन्न दलहरू हुनुहुन्छ जस्तो अब राजपाको चाहिँ अब हामीले न्युज सुनिराखेका छौँ दलको नेता नै चुन्नु भएको छैन जसपाको छैन जसपाको दलको नेता नै चुनिएको छैन उहाँको दलको नेता चुनिएर उहाँले पनि पठाउनुपर्छ हामी चाहिँ के हो त भन्दा हाम्रो विवाद भन्ने भन्दा पनि हामी पठाउँ चुन भन्ने कुरो पार्टीको अध्यक्षले भनिरहनु भएको छ त एकदम टाउको दुखेको विषय भयो मलाई सबैजनाले खोजिरहनु भएको छ पार्टीभित्र जतिजना सांसद छ सबैलाई मन्त्री पद चाहिएको छ भनिरहनु भएको छ त पटक पटक उहाँको यो आवाज आइरहेको छ होइन त्यो चाहिँ यस्तो होला अब त्यो कुन सन्दर्भमा भन्नुभयो भन्ने कुरा चाहिँ फेरि कस्तो भने ट्विस्ट हुँदो रहेछ क्या पत्रकारसम्म आइपुग्दा चाहिँ त्यो कुरा किनभने उहाँले के भन्नुभयो भने नरबहादुर कर्माचार्य भने यस्तो व्यक्तित्व हो उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो तर जिन्दगीभर सांसद पनि हुनुभएन मन्त्री पनि हुनुभएन पार्टीको नेता र सम्मानित भएर चाहिँ बस्नुभयो त्यो जीवन अप्नाउनु भयो तर उहाँलाई नचिन्ने उहाँलाई सम्मान नगर्ने त कोही पनि थिएनन् उहाँले चाहिँ पार्टीका चाहिँ नीतिहरू अङ्गीकार नगरेको होइन र त्यो नीतिमा चाहिँ उहाँले प्रभाव पार्न नसकेको व्यक्तित्व पनि त होइन त्यस्ता व्यक्तित्व पनि हामीसँग छन् तर अहिले यो शान्ति प्रक्रियामा आइसकेपछि अथवा यो संसदीय प्रणालीमा अलि बढी चाहिँ हामी संसदवादी भएका हौँ कि हामी पनि अलिक स्खलित भएका हौँ कि भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ उहाँले जोड्नु भएको होला अब जसरी जो जोड्नु भएको भए पनि त्यसको चाहिँ प्रचार चाहिँ राम्रोसँग गएन त्य त्यो त्यो सुन्दाखेरि चाहिँ त्यति राम्रो त भएन तर त्यसको विधि छ हामीले भनेका छौँ त्यहाँ पार्टीभित्र छलफल पनि भएका छन् विधि भइहाल्छ नि एउटा विधिमा ढालेपछि त त्यहाँ अब कराउने कुरा त हुँदैन एउटा विधि एउटा पद्धतिमा नेतृत्वले चाहिँ यसरी लगाउँ भनेपछि त फेरि त्यत्रो त्यति धेरै टाउको दुखाइ पनि नहोला हजुर हामी तपाईँसँग फेरि जोडिनेछौँ यति बेला पालो भएको छ विश्रामको あっ पुनः स्वागत छ दर्शकवृन्द प्राय मिश्रीमा छौँ आज हामीसँग सांसद अञ्जना विशङ्खे हुनुहुन्छ समसामयिक राजनैतिक विषयवस्तुमा हामी उहाँसँग केन्द्रित भएर कुराकानी गरिरहेका छौँ फेरि पनि स्वागत छ यहाँलाई हजुर अब मन्त्रीमण्डल विस्तार हुने प्रसङ्गमै थियौँ हामी नेकपा माओवादी केन्द्रबाट को को मन्त्री बन्ने भन्ने प्रसङ्ग यसमा अब मन्त्रमण्डल बन्दै गर्दा महिला सहभागिता हुनुपर्छ दलितको सपा सहभागिता हुनुपर्छ उत्पीडित समूहको पनि सहभागिता भयो भने त्यो समुदायलाई माथि जानको लागि चाहिँ सहज हुन्छ अवसर मिल्छ भन्ने कुराहरू आउँछन् तपाईँ एकजना स्वयं महिला पनि हुनुहुन्छ दलित समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ यसरी हेर्दै गर्दाखेरि के लाग्छ यो पटकको मन्त्रीमण्डलभित्र आफू पनि पर्नुपर्छ अथवा आफ्नो पनि चर्चा छ भन्ने के छ तपाईँलाई कस्तो लाग्छ त्यो चर्चा छ छैन त तपाईँहरूले भन्ने विषय भयो अब यस्तो हो व्यवस्थापिका संसद भइसकेपछि एउटा सांसदले चाहिँ मन्त्री बन्ने भन्ने कुरा अस्वाभाविक होइन जस्तो लाग्छ सा। सांसद भइसकेपछि मन्त्री त्यो पनि यहाँ निरन्तर बैठक बसिरहेको छ कसलाई मन्त्री बनाउने भन्दै गर्दा यी यति यति यो यो व्यक्तिहरूको यसरी राजनीतिक ने उहाँहरूले नेतृत्व गर्नुभएको छ भन्ने हिसाबले अञ्जना बिसङ्कीको पनि नाम आउनुपर्छ भन्ने त होला नि होइन त्यो भन्ने त भइहाल्छ साथीहरूले राखी पनि राख्नु भएको छ नाम त आइ पनि राखेको छ बाहिर हामीले अब डिसिजन म केन्द्रीय समितिको सदस्य भएको हैसियतले समितिमै छलफल गरेर डिसिजन त गरेका छैनन् हामीले पनि अब थाई समितिमा छलफल गऱ्यो होला नेतृत्वले छलफल गरिरहेको छ किनभने यो डिसिजन मेकिङ प्रोसेसमा चाहिँ ठ्याक्कै केन्द्रीय समिति चाहिँ त्यो प्रक्रियामा चाहिँ जान सकिरहेको छैन किनभने ठुलो समिति छ हाम्रो केन्द्रीय समिति ठुलो समिति बनाएको छ अनि त्यो हरेक निर्णयहरू चाहिँ कतिपय निर्णय चाहिँ स्थायी समितिले नै छ अब यसको चा। सवालमा चाहिँ मैले अघि पनि भनिहालेँ नि जस्तो मन्त्रालयमा जाने मन्त्री हुने भनेको एउटा चाहिँ के हो भने भएका नीति नियमहरूलाई चाहिँ लागु गरेर देखाउने ठाउँ हो क्या त्यो त्यो बाहिर बोल्ने कुराहरू हुन्छन् क्या भित्र तपाईँहरू बैठक बसेपछि पुरै चर्काचर्खी हुने खै त हाम्रो यो समूह अन्तर्गतको फलानुलाई मन्त्री बनाउनु पऱ्यो हाम्रो भाग परेन भन्ने किसिमको झगडा भइरहेको हुन्छ भन्ने कुरा बाहिर पनि आइरहेको छ समूह भन्ने त मलाई थाहा छैन त्यो समूह भन्ने चाहिँ थाहा छैन तर के हुन्छ भने त्यहाँभित्र चाहिँ जस्तो कि अब त्यो थलो भनेको चाहिँ कार्यान्वयन गर्ने थलोमा चाहिँ कार्यान्वयनमा अलिकति झिकझ्याक गरिदियो भने त त्यो समुदायको कतिपय अवस्थामा त समस्या हुन्छ नि त्यस कारणले गर्दाखेरि त्यहाँभित्र समुदाय मिलाउने त्यहाँभित्र लैङ्गिकता मिलाउने त्यहाँभित्र उत्पीडित समुदायहरू मिलाउने न राज्य सत्ता भनेको चाहिँ अझ नेपालको परिप्रेक्ष्यमा नेपाल भने त अझ सामन्तवादले अलिअलि जर्जर भएको छ पुँजीवाद पनि भइसकेका छैन यो राजनैतिक भाषामा चाहिँ पुँजीवादी व्यवस्था आयो भन्छन् तर पुँजीवाद भनेको चाहिँ एउटा यस्तो व्यवस्था हो जहाँ चाहिँ क्षमता प्रतिभाहरूको प्रचुर चाहिँ नि खेल्न पाइन्छ क्षमता प्रतिभाहरूको सेलेक्सन अलि बढी हुन्छ भनिन्छ तर नेपालमा अझै पनि त्यो परिवेश छैन नेपालको परिवेश भनेर चाहिँ सामन्तवादै हो कहाँबाट आयो कसरी आयो यो राजनैतिक पार्टी भनेको चाहिँ यो दलहरू बन्ने भनेको चाहिँ डेमोक्रेटिक सिस्टम हो वास्तवमा लोकतान्त्रिकरणको प्रक्रियाबाट यो दलहरू बनेका हुन् यो फिडरलिजम भनेको सामन्तवादी सिस्टम प्रक्रिया त होइन तर कतिपय अवस्थामा चाहिँ दलहरू पनि स्वयं चाहिँ कतै चाहिँ नि सामन्तवादका अवशेषहरू चाहिँ दलभित्र रहने दलका नेताहरूमा रहने काम चाहिँ भइराखेको छ त्यसको कारणले गर्दा चाहिँ यति बेला चाहिँ अलिअलि सङ्कट अलिअलि सङ्कट चाहिँ के हुने भने कतै चाहिँ ठिक ढङ्गले न्यायचित हुँदैन कि भन्ने सशङ्कित हुने प्रक्रिया पनि छँदैछ त्यहाँभित्र तर फेरि त्यहाँभित्र उठेको छ जस्तो महिलाहरूको सङ्ख्या हुनुपर्छ भनेर छैन मैले गरेहाल्छु दावेदार त किन नहुने म किन म सरको मान्छेहरू म मैले भनिहालेँ मैले केन्द्रीय समितिमा म केन्द्रीय समितिमा रहँदाको अवस्थाका चाहिँ मैले म महिला सहकर्मीहरूलाई हेर्छु उहाँहरू कोही सभापति भइसकेँ कोही मन्त्री भइसके मैले गन्छु त्यति मात्र होइन मभन्दा चाहिँ केन्द्रीय समितिमा नभइसकेहरू पनि मन्त्री भइसक्नु भएको छ स्वाभाविक रूपमा मैले गर्छु त्यसमाथि फेरि म म चाहिँ एउटा ढङ्गले भन्दाखेरि पार्टीमा पनि समावेशी भएर आएको मान्छे होइन म पार्टी नेतृत्वमा आउँदाखेरि म कुन जातको म चाहिँ नि मेरो लैङ्गिकता के हो भन्ने पनि हामी बिर्सिन्थ्यौँ सङ्गठनमा लाग्दाखेरि म चितवनमा दुई तिन वर्ष बस्दाखेरि मैले लैङ्गिकता मेरो जातीयता मैले बिर्सेरै काम गरे हो म कानपुरको म पार्टी सेक्रेटरी भएर तिन वर्ष बस्दाखेरि मैले लैङ्गिकता पनि बिर्सिएको थिएँ मैले जातीयता पनि बिर्स्याएको थिएँ म त्यसरी काम गरे हो भोजपुरामा जब माओवादी केन्द्र बनिसक्दाखेरि पनि पार्टीको सेक्रेटरी हाम्रो त माओवादीले त चौधवटा राज्य छुट्याएको थियो त्यो बेलामा भोजपुरामा पैँसठी सालमा चौधवटा राज्य छुट्याउँदाखेरि एउटा सेक्रेटरी म हो तेह्रजना पुरुषहरू हो त्यसमध्ये म पहिलो सेक्रेटरी कार्यकारी सेक्रेटरी भएर चाहिँ सचिव भएर चाहिँ म के अरे वीरगन्जमा भारा पर्सा रौतहटको तिनवटा जिल्ला हेर्ने पार्टीको चाहिँ नि कार्यकारी सेक्रेटरी भएर पाँच वर्ष छ वर्ष काम गरे हो मैले त्यसपछि म फेरि काठमाडौँ फर्केँ म चाहिँ स्वास्थ्य सङ्गठनको म अहिले स्वास्थ्य पार्टीभित्रको स्वास्थ्य सङ्गठनको फ्रेक्सन इन्चार्ज भएकै छ सात वर्ष भइसक्यो सा म यति कुराहरू गर्दै गर्दा किन पर्नु किन परेको छैन नि कसरी परेर म सांसद भइरहेछु त पार्टीको केन्द्रीय सदस्य भएको छु त त्यो प्रक्रिया होला अब त्यो बेलामा के भयो किनभने त्यो के किन भइएन भन्ने भन्दा नि अब हुने भन्ने हो क्या किन भइएन भन्ने होइन अब चाहिँ हुने अब भइसक्यो अब चाहिँ यो यो मन्त्रीमण्डलभित्र अञ्जना मिसङकै मन्त्री बन्ने सम्भावना छ यसरी बुझौँ हामी होइन सम्भावना छ भन्ने कुरा चाहिँ त्यति त भन्न सकिन्छ त्यति त भन्न सकिन्छ कुनै मन्त्रालय यो म अब दाबी भन्दा नि हाम्रो स्वास्थ्य सङ्गठनका डक्टरहरू नर्सेसहरू हाम्रो सङ्गठनभित्रका मान्छेहरूले स्वास्थ्य लिनु पऱ्यो भन्छन् नि <laughs> जेमा काम गरे हो त्यही लिनु होइन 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 मैले भन्नु खोजेँ अहिलेको परिवेशमा चाहिँ महिलाहरू अझ सेन्सिटिभ हुन्छन् तल्लो वर्गबाट आएको समुदायबाट आएको तल स्ट्रगल गर्दै आएको कोही त छैन पछाडि तान्ने उचाल्ने एउटा ढङ्गले सङ्घर्ष गर्दै आएका मान्छेहरूले सक्छन् भन्ने लाग्छ सेन्सिटिभनेस अझ बढी महिलाहरूमा हुन्छ भन्ने लाग्छ अझ समुदायको हिसाबले अझ चाहिँ दलित समुदायभित्र चाहिँ भनिन्छ चा नब्बे प्रतिशत मान्छेहरू अझै पनि तराईमा भुमिन्छन् दलितहरू अझै पनि यही काठमाडौँमा रूपा सुनारको केसहरू बिहोर्नु पर्या छ हामीले चाहिँ के अरे हाम्रै चाहिँ पहिलाका सहकर्मी भन्नुपर्छ कृष्ण गोपाल श्रेष्ठलाई चाहिँ मन्त्री बनाए त्यो प्रक्रियामा बन्नुभयो हामी त एउटै केन्द्रीय समितिमा हो नि त उहाँ मन्त्री बनिएपछि चाहिँ रूपा सुनार मुर्दाबाद भनेर चाहिँ घरबेटीलाई लिएर जाने प्रक्रिया पनि सुरु भयो अनि समुदाय भन्ने कुरा सामान्य होइन सत्ता सत्ताको प्रयोग कसरी हुन्छ भनेर त नेपालमा त तपाईँहरूले देखिराख्नु भएको छ त सत्ताको प्रयोग कहाँसम्म गरिन्छ भनेर अनि त्यो सत्ताको प्रयोग गर्ने ठाउँमा चाहिँ उत्पीडित समुदाय पऱ्यो भने महिला दलितहरू अझै उत्साहित हुन्थे कि भन्ने त जसलाई लाग्ने भयो नि अझ चाहिँ नि महिलाहरू उत्साहित हुन्थे कि भन्ने तपाईँले एकदम यस्तो मन्त्रालयको एक हिसाबले दावा दावी गर्नुभएको छ जुन अहिले आम जनमानसमा को स्वास्थ्य मन्त्री बनेर आउला भन्ने छ नि त कोभिडको यत्रो सङ्क्रमणको बेलामा त्यसलाई प्रभावकारी भूमिका निभाउन सक्छु भन्ने तपाईँ एउटा भनौँ न विश्वास जनतालाई कसरी पैदा गराउन चाहनुहुन्छ होइन त्यो विश्वास भनेको त मैले भनिहालेँ नि म शिक्षा स्वास्थ्य समितिमा लगातार तिन वर्ष भयो कोभिडको बिचमा हामीले कोभिडको चाहिँ अनुगमन समितिको पनि म सम, के अरे सदस्य हुँ म विविध कारणले गर्दा हाम्रो चाहिँ समितिको सदस्य भएर मैले काम गर्ने मौका पाएको छु त्यो त्यो हिसाबले हेर्दाखेरि यो बिचमा अब कतिपय अवस्थामा त संसद दुईचोटि विघटन भयो संसदै विघटन भएको बेला त हामीले काम गर्न भ्याएनौँ तर हामीले कोभिडको बिचमा नि पहिलोचोटि चाइनाबाट चाहिँ विद्यार्थीहरू रेस्क्यु गर्नुपर्छ व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो समितिले पहिलोचोटि चाहिँ मन्त्रालयलाई झिकाएर हामीले छलफल गरेर निर्देशन दिएका थियौँ दोस्रो कुरा गर्नुहुन्छ भने त्यो भइसकेपछि पनि क्वारेन्टाइन र चाहिँ नि आइसोलेसनको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर र अहिलेको हस्पिटलको सन्दर्भमा पिसिआर टेस्टको बारेमा चाहिँ एन्टिजिनको बारेमा यी हरेक कुराहरूको विषयमा चाहिँ हामीले लामो छलफल गरेर सुझाव दिएका छौँ त्यो सुझाव हामीले एक्काइस बुधे सुझाव चाहिँ हामीले मन्त्रालयलाई योभन्दा अगाडि पनि पठाएका थियौँ र हामी चाहिँ कोभिडको चाहिँ चरम चाहिँ एक हिसाबले भन्दाखेरि चरम कोभिड फैलिएको बेलामा लकडाउनको स्थितिमा पनि हामीले सातैवटा प्रदेशमा त्यो प्रदेशमा डिसिएमसीसँग र त्यहाँको चाहिँ क्वारेन्टाइन आइसोलेसन र त्यहाँको चाहिँ के अरे कोभिड हस्पिटलहरूको निरीक्षण गरेका छौँ हामीले त्यहाँ स्वास्थ्य भनौँ न प्रयोगशालाहरूको निरीक्षण गरेका छौँ र त्यो निरीक्षण स्थलगत निरीक्षण गरिसकेपछि हामीले मन्त्रालयलाई निर्देशन दिएका छौँ हामीले मन्त्रालयलाई सुझाव दिएका छौँ खरिद ऐनलाई चाहिँ छिट्टो त्यो हो। क्वारेन्टाइनमा बस्ने र आइसोलेसन बस्नेहरूको चाहिँ खानेकुरा न्युट्रेसनको चाहिँ मापदण्डको विषयमा त्यहाँ गएर बुझ्दाखेरि एक सय सत्तरी रुपियाँमा चाहिँ भन्या छ तर यहाँ चाहिँ न्युट्रेसन खान दिनु पऱ्यो भने पाँच छ सय हुन् लाग्छ यहाँ स्थानीय सरकारले चाहिँ रिक्समा बेहोरेर गरिराखेका छौँ हामीले भनेर त्यहाँका चाहिँ मेयर उपमेयरहरूले भन्दाखेरि हामीले यहाँ खरिदानलाई संशोधन गर्नुपर्छ चा, तपाईँहरूले चाहिँ त्यो खा खुवाएको ठिक छ तर पछि हामी चाहिँ तपाईँहरूलाई अप्ठ्यारो नपर्ने गरिकन जनताको पक्षमा हामी नीति नियम बनाउनको निमित्त सरकारलाई दबाब दिन्छौँ भनेका छौँ हामी फिल्डमै छौँ अस्ति मात्रै पनि हामीले फेरि पछिल्लो चरणमा हामी सकेपछि पनि संसद बिउति सकेपछि पनि हामी काठमाडौँ उपत्यकाभित्रको प्राइभेट प्राइभेट हस्पिटलहरूलाई हामीले चाहिँ झिकाएका छौँ प्राइभेट भयो यो फुकालेर राख्नु कि के गर्नु अहिले भएपछि फेरि यहाँले होइन संसदै नचल्या बेलामा त किन लाएर हिँड्नु र यो त संसद जाँदाखेरि भइसकेपछि तुरन्तै लगाउनु भयो कस्तो महसुस भयो होइन पुनस्थापना भएपछि त जाने बेलामा त लगाइहालिन्छ नि अब संसद खुल्यो बिजनेस भयो हामीले पनि काम पायौँ होइन जनताको कुरा गर्न पायौँ भन्ने हाम्रो त जनताको कुरा काम जनताको आवाज दिने थलो हो नि त त्यो अब अरू यो पनि बताइदिनुहोस् न को आ, को, को मन्त्री हुने सम्भावना छ किनभने एकदम आम जनमानसको एकदम चासोको विषय होइन अब अरू समग्र पार्टीबाट कुरा नगरौँ माओवादी केन्द्रबाटै को को मन्त्री हुने सम्भावना छ यहाँ नाम त केही त बाहिर आएको छ नि त यहाँ मन्त्री शपथ पो खानु भएको छैन प्रसङ्ग त उठिरहेको होला नि प्रसङ्ग उठे पनि अब नेतृत्वको अलिकति सरसल्लाह चाहिँ मैले सुनेअनुसार प्रदेश मिलाउनु पर्ने mm -hmm. कम्तीमा अब सातवटा प्रदेशहरू छन् ती प्रदेशको प्रतिनिधित्व हुनु पऱ्यो अर्को कुरा समुदायको प्रतिनिधित्व हुनु पऱ्यो लैङ्गिकताको प्रतिनिधित्व हुनु पऱ्यो अनि अब फेरि नेतृत्वले अब, अब एक ढङ्गले पहिला गएकाहरू ओलीको सरकारमा गएकाहरूको चाहिँ नि फेरि चाहिँ रिन्यु भनौँ न फेरि पुनरागमन हुन भएन यस्तै यस्तै कुरा छलफल गरेको लाग्छ तर हामी त ढोका बाहिर छौँ नि त किनभने थाई समितिले छलफल गरेका छन् नेतृत्वहरूले गरिरहेका छ थाई समितिले पनि गर्न पा छैन भनिरहेछ कतिपय अवस्थामा यस्तो धेरै कुराहरू छन् त्यसले गर्दाखेरि अब त्यो डिसिजन मेकिङ प्रोसेसमा चाहिँ अझै हामी छिर्न सकेका छैनौँ त्यसकारण तपाईँहरूले जे आकडन आकला गर्नुहुन्छ यो पत्र पत्रिका हेरेर जुन ढङ्गले तपाईँहरूले चाहिँ भनौँ न अनुमान अनुमान हुन्छ हामी पनि त्यही अनुमानमै छौँ अलिकति अलिकति नजिक चाहिँ हामी नेतृत्वसँग भएको कारणले गर्दा अलिकति बसहरू आन्तरिक बहस बहसमै भएको पनि त बसहरू सुनेको आधारमा मात्रै हो फेरि नाम यही हो भन्ने त हामीले धेरै थाहा छैन तो थो तो थो गौरे गौरे यो कङ्ग्रेससँगको सहकारी चाहिँ कहिलेसम्म त किनभने विगतमा पनि यहाँले कङ्ग्रेससँग सहकार्य गर्नुभएको थियो त्यो छोडेर एमालेतर्फ लाग्नुभएको थियो फेरि अहिले यहाँ गठबन्धनको सरकार बन्दै गर्दा यहाँहरूको सहकारी कङ्ग्रेससँग छ यो चुनावसम्मै पनि जान्छ चुनावमा पनि हामी मिलेर जान्छौँ भन्ने कुरा पनि सुनिन्छ यो कहिलेसम्म एजेन्डाको सहकारी हो नि त यो नाराको सहकारी हो त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको एजेन्डा भनेको हामी संविधानलाई जोगाउनुपर्छ संविधानलाई बचाउनुपर्छ र संविधान अनुरूप रान्तिक पार्टीहरूले अब यो सफल भइसकेपछि हाम्रो एक चरण त कम्तीमा अर्को चुनाव त गराइदेऊ न भन्ने त भइहाल्छ नि mm -hmm. चुनावसम्म त जाने भयो नि त यो त चुनावमा के कुनै एउटा दलसँग सहकार्य गरेर अगाडि बढ्नु योजनामा छ कि माओवादी केन्द्र कि आफैमा सक्षम भएर अगाडि बढ्छ होला चुनावमा अब त्यो चाहिँ अहिले पार्टीले अब हाम्रो केन्द्रीय समितिको बैठक माओवादी कमजोर माओवादी केन्द्र अहिले कमजोर अवस्थामा छ त्यही भएर अरूसँग अरू पार्टीसँग सहकारी गर्नुपर्ने आवश्यकता परिरहेछ माओवादी केन्द्रलाई जनमत जनताले विश्वास नगरेको कारणले गर्दा कहिले कोसँग कहिले कोसँग सहकारी गर्नु पर्यो भनिन्छ नि स्वीकार त्यस्तो चाहिँ स्विकार्दिनँ म त्यस्तो चाहिँ स्विकार्दिन तर नेपालमा चाहिँ वामपन्थीहरूलाई एकदम मन पराएको देश हो कम्युनिस्ट पार्टीहरू त्यसको लागि त बहुमत सरकारै थियो गर्दाखेरि चाहिँ हामी पार्टी जनताको आशा छ एकचोटि भए पनि वामपन्थीहरू एक हुन्न त भनेर आशा गर्नुभएको थियो त्यो जनताको आशा अनुसार नेतृत्वले पार्टी एकीकरण गऱ्यो त्यो अनुसार चाहिँ हामी एक ढङ्गले चाहिँ पार्टी अगाडि बढिराखेका थियौँ अब माओवादीसँग मात्रै होइन वामपन्थीसँगै जनताहरू चाहिँ निराश भएका छन् अब त्यो हाम्रो काम के हुन्छ भने वामपन्थीहरूको बिचमा युनिटीको काम हुन्छ त्यो भनेको के हो भने अहिले एमाले छुट्टै माओवादी छुट्टै त्यस्तो होइन अहिले पूर्व एमाले भित्र जो नेकपा हुनु हुन्थ्यौँ भएका छौँ हामी यो अदालतले एक किसिमले छुट्टाइदिएको हो तर हामी जुन ढङ्गले नेकपाले चाहिँ आन्दोलन गरेको थियो प्रतिगमनको त्यो हामी अहिले पनि साथै छौँ हामी त्यसरी बुझ्नुपर्छ छुट्टै माओवादी मात्रै छ भनेर बुझ्नु एउटा समूह अलग भएर एमालेबाट बसेको र गरेको यहाँले यो भन्न होइन छ नै त्यो हामीलाई आशा छ हामी त्यो वामपन्थी जुन वामपन्थी जनमतलाई चाहिँ समाजवाद र मार्क्सवादप्रति आकर्षित जनताहरूलाई र कम्युनिस्टहरू एक हुन् हुनुपर्छ भन्ने जनताहरूको जो भावना छ त्यो भावनालाई चाहिँ कुठाराघात गर्ने व्यक्तित्व भनेको केपी शर्मा ओली र उहाँको वरिपरिको मात्रै हो अरू कोही पनि होइन त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दा त्यो वामपन्थी जनमत अहिले पनि केही पनि भएको छैन केही भएको छैन भन्दै गर्दा यहाँलाई मैले सोध्न चाहेँ फेरि पनि केपी ओलीसँग मिलेर जाने सम्भावना छ कि छैन त अब होइन अब केपी ओली नैसँग चाहिँ मिलेर जाने सम्भावना उहाँ व्यक्तिको व्यक्तिको कुरा भयो व्यक्तिको कुरा अहिले नगरौँ तर हाम्रो वामी एकताको चरणमा चाहिँ माधव कुमार नेपालहरूले प्रतिगमन भनिराख्नु भएको छ उहाँले बेठिक गर्यो भनेर पार्टीभित्रै लडिराख्नु भएको छ हाम्रो एजेन्डा जे छ उहाँहरूले पनि त्यही एजेन्डा लिइराख्नु भएको छ हामी सहकारी गरिराखेका छौँ प्राविधिक हिसाबले मात्रै हामी चाहिँ अहिले चाहिँ एउटा ढङ्गले माओवादी बनिराखेका छौँ अब यो छिट्टै नै यो प्रक्रियामा चाहिँ विच वैचारिक एकताको आधारमा नै हो नि त पार्टी एकता गर्ने त्यो विचार त्यो त्यो चिन्तन त्यो प्रणालीमा चाहिँ न वामदेवको फरक देख्छु म न झलनाथ खनालको फरक देख्छु न त्यहाँभित्रको चाहिँ नेतृत्वको फरक देख्छु त्यस कारणले गर्दाखेरि हामी चाहिँ वामपन्थीहरूलाई फुटाउने कार्य चाहिँ एउटा तत्त्वले गर्यो त्यो निष्क्रिय भयो अब फेरि पनि हामी चाहिँ वामपन्थीहरू एक हुँदैछौँ त्यस कारणले माओवादी मात्रै भन्ने होइन हामी त अझ ठुलो स्तरमा चाहिँ वामपन्थीहरूको चाहिँ एकता वामपन्थीको एकताभित्र पूर्व माओवादी भनेर चिनिनु हुने मोहन वैद्य नेत्र विक्रमचन्द यो यो समूह पर्छ पर्दैन विक्रमचन्दको किन नपर्नु नपर्छ त्यो सरसल्लाहभित्र परिहाल्छन् नि यो त भनाइ भयो नि त कहाँसम्म पुग्यो भन्ने कुरा होला नि त व्यवहारिक रूपमा होइन त्यो त अब कस्तो हुन्छ भने एकता गर्ने नै भनेको त फेरि दुई पक्षीय कुरा हो नि त एक पक्षीय कुरा होइन नि त त्यस कारणले त्यो दुई पक्षीय कुरा भएको कारणले गर्दाखेरि उहाँहरू अहिले तयार हुनु भएन उहाँहरूले चाहिँ त्यो खालको चाहिँ प्रक्रिया अगाडि बढाउन चाहनु भएन भने एउटा पक्षले हामीले मात्र गरेर हुँदैन तर अहिले अब माधव गाँड नेपालसँगको सम्बन्ध त त्यस्तो होइन नि त उहाँहरू जुति राख्नु भएको छ लडिराख्नु भएको छ उहाँहरू न्यायको निमित्त भिडिराख्नु भएको छ आफैभित्रको चाहिँ एकाधिकारको विरुद्ध यति चाहिँ चाहिने शतिशाल भएर उभिनु भएको छ भनेको त्यो सा सामान्य चान्सुनी कुरा छैन नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनमा व्यक्ति बिग्रिएर चाहिँ कम्युनिस्ट पार्टी बिग्रेको छैन किनभने रायमार्जीहरू पनि त दरबारमा गएका हुन् नि तर कम्युनिस्ट आन्दोलन त पुष्पलालहरूले नरबहादुर कर्मचारीहरूले हाँकेरै ल्याए त यहाँसम्म किनकि सत्तरी वर्षको यो दुई हजार छ सालको कम्युनिस्ट पार्टी स्थापनाको आज चाहिँ नि बहत्तर त्रिहत्तर वर्ष भइसक्दाखेरि विभिन्न हाँगा बिगा भएका त हुन् नि र त्यसलाई चाहिँ एकीकृत एक गर्ने जिम्मा त फेरि वामपन्थीहरूको हुन्छ हामी त त्यसैबाट जन्मिएका हाँगा बिङान हौँ त्यसैले गर्दाखेरि चाहिँ यो प्रक्रियामा कोही एउटा व्यक्तिले कोही एउटा समूहले चाहिँ वामपन्थी आन्दोलनलाई कुठराघत गर्छ भने त्यो त्यो सानो एउटा झुन्ड मात्रैमा सीमित हुनसक्छ किनभने वाम आन्दोलन त फेरि हामी एकीकृत एक एक गर्दैछौँ हस् हस् यहाँलाई यो समय र साथको लागि धन्यवाद र यहाँले भने जस्तै वाम एकता जुन छ त्यो गठबन्धन अझ मजबुत हुँदै जाओस् हामी यही कामना गर्छौँ धन्यवाद यहाँलाई हस् धन्यवाद यो प्राइम टिभीमा तपाईँहरूले बोलाएर आफ्नो चाहिँ मन्तव्य राख्ने आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो त्यसको निमित्त तपाईँहरूको परिवारलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृद्ध प्राइम इस्यूमा आज हामीले समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुलाई जोड्यौँ सांसद अञ्जना विशङ्खे आज हामीसँग यो स्टुडियोमा हुनुहुन्थ्यो आजलाई यति नै विधा पाऊ नमस्कार.